नमस्कार, म तपाईँहरूलाई शिक्षक सेवा आयोगको अनलाइन फर्म भर्ने तरिकाहरू सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईँहरूले शिक्षक सेवा आयोगको लागि अनलाइन फर्म भर्नको लागि एउटा वेबसाइट दिएको छ। वेबसाइटको नाम हो अनलाइन ONLINE अनलाइन .tsc.gov.np। यसमा हामी जानुपर्ने हुन्छ। यो पेज खोल्छ सबैभन्दा पहिला, र पेज खोलिसकेपछि यसमा चाहिँ एकाउन्ट लगइन रजिस्टर भनेको छ, यसमा जानु पऱ्यो। त्यसपछि एकाउन्ट रजिस्टर गर्नको लागि यहाँ गइसकेपछि तपाईँहरूले सबैभन्दा पहिला एकाउन्ट खोल्नु पऱ्यो। एकाउन्ट खोल्ने भनेको यहाँ क्लिक हेयरमा गएर खोल्नुपर्ने हुन्छ है, क्लिक हेयरमा गएर खोल्नुपर्ने हुन्छ। यहाँ क्लिक हेयरमा गइसकेपछि तपाईँको इमेल राख्नुहोस् यहाँ है, मैले राखिसकेको छु। जस्तो अब यो इमेल राख्यो, त्यसपछि यहाँ पासवर्ड, अहिले तपाईँ सम्झिने खालको पासवर्ड राख्नुहोस्, फेरि सम्झिने खालको त्यही यही पासवर्ड यहाँ दोहोऱ्याउनुहोस् र रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँलाई इमेलमा एउटा भेरिफिकेसन कोड आउँछ, तपाईँको यहाँ माथि जुन इमेल दिनुभएको छ त्यो इमेलमा भेरिफिकेसन कोड आउँछ, र त्यो भेरिफिकेसन कोड चाहिँ तपाईँले टाइप गरेर राख्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँको एकाउन्ट रजिस्टर भयो भन्छ, त्यसपछि बल्ल हामी यहाँ गएर लगइन रजिस्टरमा जाने हो, यहाँनिर जाने बल्ल त्यसपछि है। अनि यहाँनिर गएर अनि पासवर्ड, अब तपाईँको चाहिँ इमेल त अटोमेटिकली हाल्छ के अरे, अनि पासवर्ड हान्नुहोस्। अनि यसपछि लगइन गर्ने बल्ल। अब यो चाहिँ यो व्यक्तिगत विवरण यसरी आएको हुन्छ। अनि यहाँनिर के गर्नुहोस् भने यहाँ इडिट भन्नेमा व्यक्तिगत विवरण सबै तपाईँको आउँदैन, यो मैले भरिसकेको कारणले देखिएको छ। अब यो इडिट यहाँ देख्नुहुन्छ, पारिवारिक विवरण भनेको छ, अनि त्यस्तै से ठेगाना भनेको छ, पारिवारिक विवरण भनेको छ, व्यक्तिगत विवरण, पारिवारिक विवरण, ठेगाना, यी तिनवटा कुराहरू स्टेप बाई स्टेप भर्नुपर्ने हुन्छ। पहिला तपाईँ व्यक्तिगत विवरणमा जानुहोस्, यहाँ तपाईँको आइडी क्रिएट गरिएको छ भन्छ, अनि त्यसपछि इडिटमा जानुहोस्। बल्ल इडिटमा गइसकेपछि मात्र यहाँ तपाईँको नामहरू लेख्न मिल्छ, यो चाहिँ मैले लेखिसकेको छु होइन। अब तपाईँले यसरी नाम सबै भरेर राखिसकेपछि यहाँ सेभ गर्नुहोस्, यसरी सबै सेभ गर्नुहोस्। अनि त्यसपछि फेरि ठेगानामा जानुहोस्, ठेगानामा गइसकेपछि फेरि यहाँ एडिट भन्ने बटनमा जानुहोस्, एडिटमा जानुहोस्, त्यसपछि फेरि सबै भर्नुहोस्, अनि फेरि सेभ गर्नुहोस्, अनि त्यसपछि फेरि पारिवारिक विवरणमा जानुहोस्। यहाँ गइसकेपछि फेरि एडिट गर एडिटमा थिच्नुहोस्, एडिटमा नथिचिन्जेल हामीले लेख्ने नाम देख्दैनौँ फेरि, अनि आउँदैन। अनि त्यसपछि फेरि सेभ गरेर यसलाई सक्नुहोस्। पहिलो काम व्यक्तिगत विवरण भइयो, अब दोस्रोमा तपाईँ शैक्षिक योग्यताको विवरण जानुहोस्। शैक्षिक योग्यताको विवरणमा पनि यो एड बटन छ, यहाँनिर एड बटनमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अनि तपाईँले चाहिँ के भर्न खोज्नु भएको, यहाँ नेपाल सरकार भनेर दिएको छ, यो एसएलसीको लागि नेपाल सरकारमा जानुहोस्, त्यसपछि टियु, अनि त्यसपछि अरू के छ पियु, त्यो सबै छान्दै छान्दै जानुहोस्। अनि कुन चाहिँ एसएलसी, आइए, बिए, एमए कुन चाहिँ लेभलको हो, त्यो सबै हेरेर सर भर्दै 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 जानुहोस्। यहाँ प्रतिशत पनि हुन्छ है, सबै कुराहरू राखिसकेपछि अनि त्यसलाई फेरि के गर्नु त सेभ गर्नुहोस्, अनि फेरि त्यसलाई सेभ गरिदिनुहोस्। अनि त्यसपछि अनि फेरि तालिमको विवरण जानुहोस्, त्यसरी नै फेरि यहाँ एडमा जानुहोस्, अनि त्यसपछि फेरि एड गरी एड यहाँ एड गरिसकेपछि अनि के छ यहाँ देखिन्छ यसरी सर र सबै हेरेर अनि फेरि त्यसलाई पनि फर्म भर्नुहोस्। अनि त्यसपछि फेरि अध्यापन अनुमति पत्र विवरण जान्छ, मैले भरिसकेको छु, तपाईँले यहाँ एडिटमा जानुहोस्, एडिटमा गएर फेरि के भर्नुपर्ने छ त्यसलाई फेरि जानुहोस्। अनि फेरि यहाँ कार्यरत, हाल कार्यरत विवरण, अहिले काम गरिरहेको कुरा र अनि त्यसपछि गएर कार्यरत अघिल्ला विद्यालयहरू भनेको छ, दुइटालाई चाहिँ त्यसरी नै एडिट गरेर फेरि त्यहाँ सच्याउनुहोस्। अनि त्यसपछि फेरि संलग्न कागजातहरूमा जानुहोस्, संलग्न कागजातहरूमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, फोटो एउटा, अनि त्यसपछि यहाँ एड न्यू गर्दै जानुहोस्, अनि फोटोहरू, अनि दस्तखत चाहिन्छ तपाईँको, अनि त्यसपछि फेरि अनि फोटोहरू खिचेर सबै कागजातहरू राख्नुहोस्। तर यो चाहिँ फोटोहरू चाहिँ कति केबीको हुनुपर्छ, 200 KB तलको हुनुपर्छ, त्योभन्दा बढीको लिँदैन है, त्यो ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि यो काम भ्याइसकेपछि हाल खोलेको विज्ञापन भनेर यहाँ जानुहोस्, अनि त्यसपछि यो विज्ञापन भर्न कति दिन बाँकी छ भनेर दिया हुन्छ यहाँ, अनि त्यसपछि यसमा गएर अप्लाई नाउ गर्नुहोस्,
प्रणाम गरिसकेपछि कुन पोस्ट हो तपाईको अनि त्यसपछि गएर त्यो सबै कुराहरु फेरि के गर्नु त सबमिट गर्नुस् सबमिट गरिसकेपछि अनि त्यसपछि दरखास्तको पेश गरेको विवरण के छ भनेर हेर्नुस् यहाँनेर सर यसरी भ्यूमा जानुस् स्वीकृत गर्न बाँकी छ भन्छ अनि त्यसपछि भ्यू गरिसकेपछि तपाईको यो भेरिफाई भएको छैन भन्छ अनि दरखास्त बुझाउनको लागि यहाँ क्लिक गर्नुस् भन्छ यहाँ क्लिक गर्नुस् क्लिक गरिसकेपछि अनि त्यसपछि तपाईको बैंक रोजिन ठाउँ आउँछ बैंक रोजिनुस् मैले रोजिसकेको छु अनि यसरी बैंक भाउचर तयार हुन्छ त्यही भाउचरलाई चाहिँ यहाँनेर डाउनलोड अथवा प्रिन्टमा गएर प्रिन्ट गर्नुस् अथवा डाउनलोड गर्नुस् अनि त्यो लिएर गएर बुझाइदिनुस् बुझाइदिइसकेपछि पछि हाम्रो चाहिँ प्रवेश पत्र तयार हुन्छ यसरी हामीले सम्पूर्ण डाटाहरू आफैले घरमा बसेर बुझ तयार गर्न सक्छौँ बुझाउन सक्छौँ यसलाई कहीँ पनि बाहिर हेर्नु पर्दैन हस् त धन्यवाद।